नेपाल कम्युनिस्ट पार्टीको द्वन्द्व अझै बढ्ने सङ्केत देखिएको छ। पार्टीको निर्णय नमान्ने अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले बताएपछि नेकपामा तरङ्ग बढेको छ। आज मात्रै वरिष्ठ नेता झलनाथ खनालले पार्टीको निर्णय मान्नुको विकल्प नभएको प्रतिक्रिया दिनुभएको छ। उहाँले सचिवालयले हिजो वामदेव गौतमलाई राष्ट्रिय सभामा पठाउने निर्णय नै लागू हुने जिकिर गर्नुभयो। उहाँले अर्को बैठक बोलाए पनि निर्णय फेर्न नदिने चेतावनी दिनुभयो। हिजो बसेको नेकपा सचिवालयले राष्ट्रपतिबाट मनोनित हुने राष्ट्रिय सभा सदस्यमा गौतमलाई पठाउने गरी सरकारलाई आग्रह गर्ने निर्णय गरेको थियो। बैठकपछि ओलीले भने युवराज कतिवटालाई नै मनोनयनका लागि सिफारिस गर्ने आफू निकटस्थहरूलाई बताएपछि नेकपा विवाद उत्कर्षमा पुगेको हो।